तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरी बन्दुकको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले बेचैन बनाएर भाग्दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमालेभित्र जाने, यो धोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन, घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय र मान्य सदस्यज्यूहरूले दौरा सुरुवाल तयारी पारेको छ भने चाहिँ यो लगभग लाग्छ सबैजनासँग दौरा सुरुवाल त रेडी नै छ, त्यसमा चाहिँ शङ्कै भएन। त्यसमा चाहिँ अब अहिले कुम जोडेर हिँडेका साथीहरू ओल्लो बेन्च पल्लो बेन्च हुँदाखेरि अहिले नै आतिहाल्नु पर्ने अवस्था पनि मलाई लाग्दैन। संसदको आसनहरू बदलिसकेको छ त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। आसनहरू परिवर्तन भएको डुङ्गा पाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने त्यसका लागि संविधान संशोधन गर्ने। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति मुलुकको आत्मविश्वास बढाउनका निम्ति देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सृजना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ। सभामुख महोदय, तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरी बन्दुकको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले बेचैन बनाएर भाग्दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, संविधानको धारा 100 राजीनामा दिने गरे कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। भूकम्प पछाडि संविधान निर्माण पछाडि मुलुकले एउटा ठुलो नाकाबन्दीको सामना गर्यो। केपी ओलीको नेतृत्वमा सिङ्गो मुलुक एकजुट भयो, त्यो नाकाबन्दीको सामना हुँदै थियो। उहाँले सहकार्यमा सहकार्य छोड्नुभयो, फेरि अर्को सहकार्य बनाउन जानुभयो नेपाली कङ्ग्रेससँग, त्यो पनि उहाँले टिकाउन सक्नु भएन। फेरि एमालेसँगै र पछिल्ला 79 पनि यस्तै खालको अवस्था देखिँदैछ। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बिचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ, त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो।
नभए उहाँहरूले मध्यरातमा अमोघ व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता? त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन, अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता? त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले, उहाँको स्वभावै त्यस्तो हो कि क्षणिक रूपमा मात्रै मानिसहरूसँग राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने। हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन।